नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ। मोहन वैद्य किरण उहाँ नेकपा क्रान्तिकारी माओवादीका महासचिव हुनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमसँगै अब नेपालको र नेपाली जनको भविष्यका बारेमा कतिपय मानिस चिन्ता व्यक्त गर्छन्, तर खास गरी शासन र शासनका वरिपरि रहेका राजनीतिक दलका अगुवाहरू अब बडा राजनीतिक स्थिरतातर्फ नेपाल उन्मुख हुन्छ, यसकारण कि संविधान कार्यान्वयनको दिशातर्फ उन्मुख भयो, स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो, अर्थात् लोकतान्त्रिक गणतन्त्रको जग बस्यो स्थानीय तहको निर्वाचन सम्पन्न भएर, र आगामी मङ्सिर 10 र 21 गते प्रदेश सभा र प्रतिनिधि सभाको जुन चुनाव सम्पन्न हुनेवाला छ, त्यसपछि लोकतान्त्रिक गणतन्त्रले मूर्त रूप लिन्छ र स्थिरता प्राप्त गर्छ अनि विकासको लहर फैलिन्छ। मोहन वैद्य किरण एउटा लेफ्ट मुभमेन्टको एउटा अगुवा, एउटा साँच्चै भन्ने हो भने विचारमा अड्ने साँचो मानेको कम्युनिस्ट नेता, चरित्र व्यवहार दिनचर्या सबैले पनि त्यस्तो पुष्टि गर्छ। तर पछिल्लो समयमा प्रतिस्पर्धात्मक राजनीतिमा होमिएका कम्युनिस्ट भनिनेहरू जस्तो नेकपा एमाले पुष्पकमल दाहालजीले नेतृत्व गर्नुभएको नेकपा माओवादी केन्द्र नेकपा माओवादी केन्द्र, त काहीँ न काहीँ यो पक्ष नेपाली समाजमा कम्युनिस्टको नाममा प्रिभेल गरेको छ। मोहन वैद्यहरू कुनै न कुनै रूपमा अलि छायामा परेको जस्तो देखिन्छ। त समग्रमा नेपालमा कम्युनिस्टहरूको भविष्य एक र विकास भएको राजनीतिक घटनाक्रम, यसबाट नेपाली जन नेपाल देशले के अपेक्षा गर्ने, हाम्रो राजनीतिक भविष्य कतातर्फ डोरिँदैछ, केही सूचनामूलक र केही विश्लेषणात्मक उहाँसँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। तपाईँसँग म प्रारम्भ गर्दा यो विकास भएको राजनीतिक घटनाक्रम चुनावसँग सन्दर्भ जोडेर नै म विषय उठान गरेँ। देश चुनावतर्फ भयो, नेपाली काहीँ न काहीँ विभाजित ध्रुवीकृत छ, एउटा काङ्ग्रेस परस्त जस्तो देखिएर हिँडेको छ, त्यसको पछि पछि साना केही भुरे टाकुरी पार्टीहरू भन्छन् जस्तै राप्रपाल जस्ता मधेस केन्द्रित पक्षसँग पनि सामिप्यता भनिएको, कतिपय कुरामा सहकार्य भएको तर चुनावमा त्यो तालमेल हुन नसकेको, काङ्ग्रेसको त्यो लोकतान्त्रिक गठबन्धन भन्नेको त्यो बिजोग त्यहाँ देखिन्छ। अर्कातर्फ कम्युनिस्ट भनिने जो तपाईँहरूसँगै हुनुहुन्थ्यो, तपाईँकै नेतृत्वमा पनि हुनुहुन्थ्यो पुष्पकमल दाहालजी, उहाँ लगायत खड्ग प्रसाद ओलीजीहरूको अर्थात् नेकपा एमाले र माओवादी केन्द्रको एक खालको गठबन्धन छ, र उहाँहरू के भन्दै हुनुहुन्छ भने अहिले चुनावी तालमेल हामी गर्दैछौँ, देशव्यापी उहाँहरूको तालमेल पनि भएको छ, अन्ततोगत वा एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने त्यो सपना उहाँहरूले देख्नु भएको छ, र 6 बुँदे सहमति पत्र सार्वजनिक पनि भयो, त्यहाँ बाबुरामजी पनि सँगै हुनुहुन्थ्यो, तर बाबुरामजी फेरि अलग हुनुभयो, दुईवटाको यो ढङ्गले अर्थात् नेपाल र नेपाली जन काहीँ न काहीँ दुई ध्रुवतर्फ उन्मुख हुनुहुन्छ छन्। अब बताउनुहोस् त यो राजनीतिक अवस्थाले मुलुकलाई कतातर्फ डोर्याउँदैछ र तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ, किनभने निरन्तरको जिज्ञासा मोहन वैद्य जस्तो एउटा शिखर व्यक्तित्व भएको व्यक्ति किन यो राजनीतिक यो विकास भएको घटनाक्रमसँगै छायामा पर्नुभयो भन्ने प्रश्न पनि छ, यहीँबाट मैले प्रारम्भ गरेँ। कृपया यहाँले जुन प्रश्नहरू राख्नुभयो, जिज्ञासाहरू राख्नुभयो, ती निकै महत्त्वपूर्ण छन्। अब अहिले निश्चित रूपमा माहौल चुनावमय बन्दैछ, तर के लाग्छ भन्नुहुन्छ भनेदेखि यो स्थितिले अब हेर्दा अब खास गरिकन अब सबभन्दा नयाँ कुरा गर्ने हो भने अब दुईवटा गठबन्धन, एउटा लोकतान्त्रिक भनिने गठबन्धन र अर्को वाम भनिने गठबन्धन, यी दुईवटा गठबन्धन अब प्रतिस्पर्धामा छन् भनेर भन्नुहोस्। अब लाग्छ के भन्नुहुन्छ भनेदेखि
शब्दमा त अब लोकतान्त्रिक राखे वाम राखे न यी लोकतान्त्रिक हुन् न यी वाम हुन् हेर्नुहोस् लोकतान्त्रिक पनि होइनन् यिनीहरू वाम पनि होइनन् दुवै पक्षको कुरा गर्नुभयो दुवै पक्षको यी लोकतान्त्रिक पनि होइनन् वाम पनि होइनन् र यी के हुन् भनेर भन्नुहुन्छ भनेदेखि अब पुरानो सत्ता र व्यवस्थाका संरक्षक हुन् नि यी पुरानो सत्ता र व्यवस्थाका संरक्षक हुन् त्यस कारणले के हो भनेदेखि अब यिनीहरू अहिले अगाडि आएको देखिए तापनि यो अस्थायी कुरा हो यो क्षणिक कुरा हो जस्तो म भन्छु दुवै पक्षले संसदीय व्यवस्था मान्छन् उनीहरूको आदर्श संसदीय व्यवस्था छ तर उनीहरूको त्यो आदर्शलाई स्वयं आफूले ध्वस्त पारेका छन् जस्तो उदाहरणको लागि भन्नुहोस् अब थ्रेस होल्डको व्यवस्था हेर्नुहोस् है अब यसले के भनेदेखि जस्तो यो गठबन्धन बन्नुको पछाडि अब ठुलो पार्टी बन्ने हिसाबले थ्रेस होल्डको व्यवस्था ल्याए अब भयो के भन्दाखेरि भन्ने बहुदलीय संसदीय व्यवस्था बहुलवाद गर्ने द्विवाद द्वैतवाद बहुलवाद त सिद्ध्याए त्यसलाई भन्नुहोस् त बहुलवाद र बहुलीयले त यिनीहरूको आदर्श हो यसलाई भन्नु सैद्धान्तिक रूपमा उनीहरूले मान्दै आएको आदर्श हो अब थ्रेसोल्डले के गर्यो भन्नुहुन्छ भनेदेखि त्यो आदर्श ध्वस्त भयो यिनीहरू आफै ध्वस्त हुने छन् यसको अर्थ के हो भन्नु भन्नुहुन्छ भनेदेखि यिनीहरू खास गरिकन यो माओवादीको यो शान्ति प्रक्रियामा आएदेखि यतापट्टि जुन गतिविधिहरू क्रियाकलापहरू राज्य सत्तासँग सम्बन्धित कामहरू गरिरहेका छन् हेर्दाखेरि के भन्नुहुन्छ भनेदेखि मानौ अन्य पक्ष छँदै छैन जस्तो हेर्नुहोस् है एमाले नेपाली काङ्ग्रेस र अब अहिलेको माओवादी केन्द्र भनेर भनौँ सर्वै सत्ता के अरे सर्वै सर्वा निरङ्कुश जस्तो भएर आए र अहिलेको यो व्यवहारले के देखिन्छ भन्नुहुन्छ भने यिनीहरू सत्तामा जानको लागि अब भन्नुहोस् एउटा फासीवादतिर जनवाद लोकतन्त्रतिर होइन वाम भन्ने कुरा बेकारको कुरा हो त्यो दक्षिणपन्थी गठबन्धन हो दक्षिणपन्थी गठबन्धन पनि के भने प्रतिक्रियावादी राज्य सत्ता पुरानो राज्य सत्ता पश्चिमगामी राज्य सत्तालाई स्वीकार गरेर गएको त्यस कारणले के भनेदेखि यिनीहरू अहिले भन्नुहोस् एउटा अगाडि देखिए तापनि तर सारमा के भन्नुहुन्छ भनेदेखि यिनीहरूले लोकतन्त्र पनि सिद्धिने कुराहरू भए यिनीहरू वाम पनि होइन तर के देखिन्छ भनेर भन्नुहुन्छ भनेदेखि जुन चिज विकसित हुँदै जान्छ त्यो अलिकति अँध्यारोमा पर्छ हेर्नुहोस् है विकसित हुने जाने चिज जसको सुन्दर भविष्य छ त्यो अलिकति अँध्यारोमा पर्छ हो अहिले एउटा प्रगतिशील पक्ष निश्चित रूपमा कमजोर छ भनेर भन्नुहोस् अब कमजोर हुने स्वाभाविक कुरा पनि भयो किनभने आफ्नै भित्र अन्तर्घात गर्दै गइसकेपछि जस्तो भन्नुहोस् हामीले चाहिँ एउटा 10 वर्ष जनयुद्ध गऱ्यौँ अब हाम्रो आशा अपेक्षा धेरै थिए सपना धेरै थिए तिनलाई ध्वस्त पारेर अब गइसकेपछि यत्रो घातपछि के हो भनेदेखि क्रान्तिकारी पक्ष जस्तो छायामा पनि भन्नुभयो यहाँले अब पछाडि पर्ने एउटा स्वाभाविक खालको कुराहरू हो हामी त्यसमा चाहिँ आतिदिनौँ तर कुरा के हो भन्नुहुन्छ भने एकछिन एउटा क्षणिक माहौल देखिए तापनि यिनीहरू आफ्नै सिद्धान्त आफ्नै आदर्श र आफ्नै व्यवहारबाट यिनीहरू के हो भन्नुहुन्छ भनेदेखि आफ्नै मान्यतालाई यिनीहरूले ध्वस्त पार्दै गइरहेका छन् अब बहुलवाद बहुदलीयता बचेन यो गठबन्धनले चाहिँ ती कुराहरू एउटा देखाइरहेको छ र अन्ततः यिनीहरूको के हो भनेदेखि पतन सुनिश्चित छ र एउटा नयाँ शक्ति निश्चित रूपमा के हो भनेदेखि यसका विरुद्ध संसदीय व्यवस्थाका विरुद्ध उड्छ संसदीय व्यवस्था मात्रै सम्पूर्ण होइन त्यो अगाडि बढ्छ भन्ने लाग्छ आशावादी हुँदो रहेछ निराश हुनुहुन्न रहेछ मलाई पनि राम्रै लाग्यो यस मानेमा तपाईँ जस्तो एउटा सैद्धान्तिक बुझकी मानिस यो पनि बताइदिनुहोस् त यो कति समय लाग्ला यस्तो जो तपाईँ परिवर्तनको बारम्बार कुरा गर्नुहुन्छ कि तर तपाईँले एउटा पुरानो राज्य सत्ताका पृष्ठपोषक भनेर भन्नुभयो तर यी आफूलाई परिवर्तनका सम्भाग यसकारण ठान्छन् मुलुक धर्मनिरपेक्षतामा गयो हामीले ल्याएको भन्छन् एक गणतन्त्रमा गयो राजतन्त्र समाप्त पार्यौँ यो पनि हामीले गरे त्यस कारणले यो परिवर्तनका हामी भन्छन् दुई तेस्रो मुलुक संहितामा गयो सातवटा प्रदेश अब प्रदेश सभा पनि भन्दैछ सरकार प्रदेश सरकार सातवटा त्यस कारण यो पनि हामीले गरे परिवर्तनका हामी सम्भावक हौँ त्यस कारण हामी पश्चगामी होइनौँ निरन्तर परिवर्तनतर्फ हामी उन्मुख छौँ दाबी खास गरी पुष्पकमल दाहाल प्रचण्डजी बारम्बार यो दाबी गर्नुहुन्छ र काङ्ग्रेस चाहिँ हामीले भर्थेक नगरेको भए यो सम्भव थिएन त्यस कारण यसको जस हामीलाई जान्छ
हामीले नै नेतृत्व गरे आउ नेपालमा बसेर भन्ने त्यस्तो अनि खड्गो प्रसाद ओलीजी पनि अब यसैमा हामी सबभन्दा जनताले हामीलाई रेस्पोन्स गर्यो मत बढ्ता दियो भनेपछि हामी यसै परिवर्तनका हामी भयौँ भन्ने यस्तो बुझाइ छ अरूको साला खाला यहाँ त्यस्तो सेर आने भन्छ नि नेपालको राजनीतिमा यो तिनवटा पक्ष बाहेक यहाँले भने चाहिँ चौथो पक्षको भूमिका शून्य छ यो कसरी त्यो पश्चगामी भन्न खोज्नु भा यो पनि बताइदिनुहोस् न अब हेर्नुहोस् अब उहाँहरूले अब परिवर्तनकामी भन्नुहुन्छ अब यो गणतन्त्र संहिता धर्मनिरपेक्षता आदि इत्यादि भन्ने खालको कुराहरू गर्नुहुन्छ अब ती कुरा भन्नका लागि हो हेर्नुहोस् ती कुरा गर्नको लागि होइन ती कुरा सारा त भन्नका लागि हो अब परिवर्तन भन्दाखेरि परिवर्तन दुई किसिमका हुन्छन् एउटा सुल्टो परिवर्तन हुन्छ एउटा उल्टो परिवर्तन हुन्छ हेर्नुहोस् है म तपाईँलाई एउटा कुरा सम्झाउँ कृपया एमालेसित एमाले माके र नयाँ शक्ति अथवा बाबुरामजी प्रचण्डजी र ओलीजी सहितको चुनावी तालमेल र पार्टी एकता सन्दर्भको कुरा उठ्दा प्रचण्डजीले एउटा शब्द व्यक्त गर्नुभएको छ त्यो के हो भनेदेखि एउटा क्रमभङ्ग भयो हेर्नुहोस् है क्रमभङ्ग क्रमभङ्ग भने के भन्नुहुन्छ भनेदेखि एउटा गुणात्मक परिवर्तन भयो गुणात्मक छलाङ हानियो भन्न खोजेका हो र उहाँको त्यो शब्द पहिले पनि भन्नुहुन्थ्यो उहाँले बिचमा भन्ने गर्नुहुन्छ त्यो क्रमभङ्ग उल्टो हो कि सुल्टो हो परिवर्तन दुई किसिमका हुन्छन् परिवर्तन उल्टोतिर पनि परिवर्तन हुन्छ सुल्टोतिर पनि परिवर्तन हुन्छ र हामीलाई के लाग्छ भने त्यो यो परिवर्तन उल्टो दिशातिर हो सुल्टो दिशातिर होइन जुन संसदीय जतिसुकै कुरा गरियोस् संसदको ठाउँमा संसद हिजो पनि संसद थियो आज पनि संसद संस्कृत भाषामा भन्छन् पिण्ड स्थाने पिण्डम पिण्डको ठाउँमा पिण्ड भने जस्तै संसदको ठाउँमा संसद के आयो त नयाँ कुराहरू हो रूपमा मात्रामा देखियो भनेर भन्नुहोस् के आएको छ भने जस्तो देखियो तर त्यो कहाँ देखिन पऱ्यो त भन्दाखेरि आए चाहिँ कहाँ देखिन पऱ्यो राष्ट्रिय स्वाधीनताको रक्षामा देखिन पऱ्यो खोइ राष्ट्रिय स्वाधीनताको रक्षा भन्नु भन्नुहोस् त नभए उदारवादले चाहिँ खाइराखेको छ विदेशीहरूको लगानीले चाहिँ देश चाहिँ अगाडि बढाउने भनेर भन्नुहुन्छ जनता रेमिट्यान्सको भरमा बाँच्या छ होइन सम्पूर्ण चाहिँ पहाड तराईतिर सम्पूर्ण जग्गा चाहिँ बाँडाका बाँडा हुँदै गइरहेका छन् होइन भन्नुहोस् त खोइ त जनजीविकाको खोइ लोकतन्त्र भन्नुहुँदै लोकतन्त्र त यिनी एउटा लोकतन्त्र हो तर लोकतन्त्रको कुराहरू गर्ने हो भने पनि पैसातन्त्र हेर्नुहोस् चुनावमा एउटा विशेषता यो विशेषता नि पैसाको खोलो सत्ताको दुरुपयोग आदि इत्यादि यी सब चिजहरू हेर्दाखेरि राष्ट्रियताका सवाल जनतन्त्रका सवाल जनजीविकाका सवाल र मुख्यत अझै भनियो भने राष्ट्रियताको सवालमा गम्भीर प्रकारको खेलबाड हुँदैछ त्यो उल्टो दिशातिर गइरहेको छ यो परिवर्तन होइन भन्ने लाग्छ भने जसुकै भने पनि यो परिवर्तन कुनै पनि हालतमा होइन त्यस कारणले के भन्नुहुन्छ भनेदेखि अब यो गलत चिज प्रविधिका विरुद्ध फेरि अब अगाडि बढ्नुको निम्ति के चाहिन्छ भन्नुहुन्छ भने एक प्रगतिशील शक्तिहरू क्रान्तिकारी शक्तिहरूले आफ्नो तयारी गर्न जरुरी छ एउटा रूपान्तरणको तयारी गर्नु जरुरी छ क्रान्तिको तयारी गर्न जरुरी छ एक दोस्रो कुरा सच्चा देशभक्त शक्तिहरू एक डेक्काउनु जरुरी छ देशलाई बचाउनुको निम्ति एक डेक्काउनु जरुरी छ जबसम्म प्रगतिशील शक्तिहरू ले आफ्नो चाहिँ राम्रो तयारी गर्दैनन् र देशभक्तहरू एक डेक्का भएर अगाडि बढ्दैनन् तबसम्म यिनीहरूले निश्चित रूपमा के हो भनेदेखि देशलाई पछाडितिर पनि ढकेल्छन् आफ्नो यो संसदभारलाई पनि एउटा कायम राख्ने कोसिस गर्छन् अथवा त्यहाँ पश्चिम मन्त्री अझै पश्चिम मन्त्री जान्छन् त्यसका विरुद्ध अब नयाँ तयारीको आवश्यकता छ भन्ने लाग्छ त्यही दिन टेक्दैनन् यिनीहरू भन्नुहोस् त्यो देशभक्त र क्रान्तिकारी हुन् भनेर त्यो जनताले नेपाली जनले पत्याउने कसरी बताउनुहोस् त किनभने निरन्तर यहाँ परिवर्तनका कुरा भएको छ र सिस्टम काहीँ न काहीँ परिवर्तन भएको छ भन्नु त 7 सालमा पनि भयो 1 खाले 17 सालमा 1 खाले भयो 46 सालमा 1 खाले भयो 62-63 1 खाले भयो निरन्तर सपना बाँडिएको छ मुलुकको हितका लागि र नेपाली जनका लागि भनेर यत्र आहुति तपाईँहरूले जनयुद्ध प्रारम्भ झन्नै 17,000 बढी मानिसले आहुति दिए खरबौँको क्षति भयो तर फेरि तपाईँले भन्दै हुनुहुन्छ उही ठाउँमा छ र फेरि अर्को परिवर्तन
मानिसले कसरी पत्याउने पत्याउने आधार के बताउनुस् त अब हेर्नुस् पत्याउने कुरा त सुरुमा त पत्याउँदैनन् किनभने भनेर मात्रै पत्याउँदैनन् यो कुरा त पक्का कुरा हो भन्न त भन्नुपर्छ नभनेर हुँदैन जनतालाई झकझगाउनुपर्छ आफै पनि झकझगिनुपर्छ तर भनेर मात्रै हुँदैन हेर्नुहोस् तर कुरा के हो भनेदेखि एउटा मैले भनिहालेँ एउटा फेरि अर्को रूपान्तरणको अर्को क्रान्तिको तयारी गर्नुपर्छ तयारीमा नलागिकन पुरानो सत्तालाई पुरानो व्यवस्थालाई त्यसै भत्काउन कुनै हालतमा सकिँदैन त्यस कारणले कुरा के हो भने समय लाग्न सक्ला भन्ने तपाईँहरू अनुमान भन्नुहोस् न एउटा विश्लेषण कसरी गर्नुहुन्छ समय भनेर ठ्याक्कै अब यति भनेर किटान गर्न त सकिँदैन हेर्नुहोस् किनभने समय त तलबाथि अलिकति हुन्छ निश्चित रूपमा तर कुरा के हो भनेदेखि त्यो परिवर्तन हुन्छ त्यो तयारी गरिन्छ किनभने किन परिवर्तन हुन्छ किन तयारी गरिन्छ भन्दाखेरि एउटा ऐतिहासिक आवश्यकता भन्नुहोस् इतिहासको आवश्यकता हो इतिहासले नयाँ गति लिन चाहन्छ नयाँ दिशातिर जान्छ जनताका समस्याहरू राष्ट्रियता जनतन्त्र जनजीविका समस्याहरूको समाधान हुन सक्दैन यो सत्ता र व्यवस्थाद्वारा यी पार्टीहरूले गर्न सक्दैनन् त्यस कारणले के हो भनेदेखि एउटा आवश्यकता छ त्यो ऐतिहासिक आवश्यकतालाई हामी गजगजिरहेका छौँ देशको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न अब धेरै गम्भीर बन्दै गइरहेका छ भनेर भन्नुहोस् त्यसको निम्ति पनि के हो भनेदेखि जनताले व्यवहार जनबाट चाहिँ अब विश्वास गर्ने खालको कुरा हो हामी त्यो दिशातिर निश्चित रूपमा जान्छौँ भन्नुभयो समय लाग्छ जान्छौँ त्यो दिशातिर तपाईँको नेतृत्वमै काम गर्नुभयो है पुष्पकमल दाहाल प्रचण्डजीहरू धेरै नेताहरू रामबहादुर थापाजी अस्तिसम्म पनि तपाईँसँगै निरन्तर हुनुहुन्थ्यो विप्लव पनि हुनुहुन्थ्यो अब सबै अलग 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 पुष्पकमल दाहालजीले अलग बाटो रोज्नुभयो तपाईँसँगै हुन्थ्यो रामबहादुर थापाजी देव गुरुङ पम्फा भुसालहरू फेरि उतै जानुभयो नेत्रविक्रम चौहानजी पनि अलग हुनुभयो यो हदसम्ममा राजनीतिमा तपाईँमाथि किन तपाईँको नेतृत्व स्वीकारेर एक समय हिँडेका यी सबै मानिसहरू यो हदसम्ममा धोका हुन्छ भन्ने कतै फिल तपाईँले महसुस गर्नुभएको थियो त्यत्रो लामो त्यो भूमिगत जीवनकालमा अब यहाँले ठिकै प्रश्न उठाउनुभयो अब इतिहासमा के हुँदो रहेछ भनेदेखि अब कहिले काहीँ एउटा विचित्र हुँदो रहेछ तर त्यो विचित्र पनि होइन हेर्नु सहयोगी मान्नु पर्दो रहेछ सँगसँगैका सहयात्रीहरूले बाटो फेर्ने बदल्ने इत्यादिहरू निश्चित रूपमा गर्दा रहेछन् यो यही कुराहरू भयो अब कुरा के हो भन्नुहुन्छ भने सानो शक्ति ठुलो शक्तिमा रूपान्तरण हुन्छ र ठुलो शक्ति सानो शक्तिमा रूपान्तरण हुन्छ यो इतिहासको एउटा नियम हो हेर्नुहोस् है नियम हो हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि अत्यन्तै कष्टसाध्य तरिकाले बढेको हो हेर्नुहोस् हामी सानै थियौँ हामी सानैबाट ठुलो भएको हो त्यस कारणले फेरि सानो भइयो भनेर मलाई चिन्ता लाग्दैन हेर्नुहोस् इतिहासमा त्यस्तै हुन्छ र प्रयास गर्नुपर्छ प्रयास गर्दै गइसकेपछि सानो छ नि ठुलो हुन्छ त्यस कारणले हामी के प्रयास गर्दैछौँ भन्नुहुन्छ भने हामीले दुईवटा प्रयास गर्दैछौँ हेर्नुहोस् है सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नु जरुरी छ भनेर हामीले एउटा क्रान्तिकारी कम्युनिस्टहरूको एकता आवश्यक छ अपरिहार्य छ भनेर हामीले भनिरहेका छौँ र हामीले त्यो एकताको प्रक्रियालाई जस्तो अब गठबन्धनहरू भन्नुहोस् अब एउटा लोकतान्त्रिक भनौँ अथवा वाम भनौँ अब त्यो दक्षिणपन्थी नै हो लोकतान्त्रिक पनि होइन उनीहरूले त्यो तरिकाले गइरहेका छन् भनेदेखि हामी सच्चा क्रान्तिकारीहरू एकताबद्ध हुनुपर्छ भनेर हामीले त्यो प्रयास गरिरहेका छौँ र हामीले त्यस्ता कतिपय शक्तिहरूसँग एउटा पहल पनि हामीले सुरु गरिरहेका छौँ अहिले तत्काल नहोला तर हामी त्यो प्रक्रियामा जान्छौँ र सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एक ठाउँ ल्याउनु जरुरी छ हाम्रो त्यो प्रयास जारी रहन्छ र सशक्त रूपमा जारी रहन्छ भन्नुहोस् दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले अब अहिले अब प्रश्न के हो भन्नुहुन्छ भनेदेखि राष्ट्रिय स्वाधीनता रक्षाको प्रश्न अब एक नम्बरमा पर्दैछ भन्ने लाग्छ हेर्नुहोस् हेर्नुहोस् है कहाँबाट कसरी तपाईँहरूलाई भयो अब यो राष्ट्रिय स्वाधीनता अर्थात् मुलुक बचाउने कुरा र जनजीविका पनि समस्यामा पैदा तर्फ उन्मुख छ हुँदैछ भन्ने कुरा त्यो कसरी आभास व्यवहारले हेर्नुहोस् है व्यवहारले राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न त धेरै जटिल भइरहेको छ किनभने यी घटनाक्रमहरू हेर्नुहोस् यिनीहरू यो जुन शक्ति छ यो आफ्नो खुट्टाले चल्दैन हेर्नुहोस् यो कुरा क्लियर कुरा हो चाहे लोकतान्त्रिक गठबन्धन भन्नुहोस् चाहे चाहिँ के अरे वाम गठबन्धन आफ्नो खुट्टाले चल्दैन
कहीं कतई बाट चाहिँ नि यो शक्ति निर्देशित छ भन्ने लाग्छ त्यही हो यसको आवासहरु थुप्रै छन् हैन र यी एउटा खास अवसर पर्यो भनेपछि राष्ट्रघात गर्न यी तयार हुनेवाला छन् हाम्रो अगाडि सिक्किमको उदाहरण पनि छ सिक्किमीकरणका कुराहरु पनि थुप्रै उठिराखेका छन् भन्नु भन्नुस् हो यो दिशातिर राष्ट्रघात तिर जान्छ यो त्यसकारणले के हो नि सच्चा चाहिँ देशभक्तहरु एकजुट हुनुपर्छ र त्यसको निम्ति हामीले चाहिँ गम्भीर प्रकारको प्रयास गर्नु जरुरी छ भनेर भन्नुहोस् किनभने नेपाललाई चाहिँ टुक्रिनुको निम्ति एउटा बाह्य षड्यन्त्रहरू भइरहेका छन् त्यो स्थिति छ यो स्थितिमा के हो भनेदेखि जनता हो जनता देशभक्त छ फेरि यहाँ देशभक्तहरू पनि छन् भनेर भन्नुहोस् हो त्यो शक्तिहरूलाई एकता बद्ध बनाएर ल्याउनुपर्छ त्यस कारणले पहिलो आवश्यकता भन्नुहोस् एउटा आवश्यकता क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्ने दोस्रो आवश्यकता बनाएको थियो भने देशभक्तहरूलाई गोलबन्द गर्ने र अलि के भनेदेखि नयाँ ढङ्गले अगाडि बढ्ने हिसाबले सोच्नुपर्छ र आज सानो कमजोर भएको शक्ति भोलि ठुलो हुन्छ किनभने त्यो राजनीतिले गर्छ भन्नुहोस् राजनीतिले दिग्दर्शन गर्छ कसरी जाने हो भन्ने खालको कुराहरू अब त्यो दिशामा सोच्नै पर्छ भनेर भन्नुहोस् प्रारम्भमा सानै हुन्छ क्रमशः विस्तार हुँदै जान्छ अनि यो चुनाव छ नि तपाईँहरू काहीँ न काहीँ उपयोग गर्दै हुनुहुन्छ कि मोर्चाको हिसाबले जस्तो देशभक्त जनगणतान्त्रिक मोर्चा भन्ने तपाईँहरूले बनाउनु भएको रहेछ यो चाहिँ के चुनावमा सहभागी हुँदैछ मोर्चा चाहिँ म हजुर अब हाम्रो के छ भन्नुहुन्छ भनेदेखि हामीले हाम्रो पार्टी दर्ता गरेका छैनौँ पार्टीको त्यो औपचारिक रूपमा चाहिँ चुनावमा जाँदैनौँ तर कुरा के छ भनेदेखि मोर्चालाई सहयोग गर्छ देशभक्त जनगणतान्त्रिक मोर्चा बनेको छ यसले एउटा राष्ट्रियता जनतन्त्र र जनजीविकाका जुन समस्याहरू छन् यी समस्याहरूलाई उठाएर फेरि अर्को रूपान्तरणको दिशातिर जानुपर्छ भन्ने कुरामा यो प्रतिबद्ध छ यो त्यस प्रकारको लोकतान्त्रिक गठबन्धनका विरुद्ध पनि छ त्यस प्रकारको कथित वाम गठबन्धनका विरुद्ध पनि छ त्यसो भएको हुनाले हामीले के हो भनेदेखि यो मोर्चालाई सघाउने भनेर हामीले निर्णय लिएका छौँ र यो मोर्चा चाहिँ चुनावमा चाहिँ अगाडि बढ्छ भनेर भन्नुहोस् हाम्रो समर्थन त्यतैतिर हुन्छ एक समय पुष्पकमल दाहाल प्रचण्डले एक सन्दर्भमा भन्नुभयो मलाई झलझल याद छ त्यसको जवाब प्रतिवाद पनि तपाईँले गर्नुभएको थियो अब एकता मोहन वैद्यजीसँग पनि गर्नुपर्छ विप्लवहरूसँग पनि गर्नुपर्छ एउटा बनाउनुपर्छ कम्युनिस्ट पार्टी माओवादी पार्टी उहाँले एक सन्दर्भ भन्नुभएको थियो तपाईँले भन्नुभयो एकता हामीसँग होइन नेकपा एमालेसँग गरे हुन्छ मेरो यस प्रोग्राममै तपाईँले भन्नुभयो मलाई याद छ अब अन्ततोगत वा उहाँ त्यो दिशामा तपाईँले जुन भन्नुभएको थियो अनुमान गर्नुभएको थियो त्यही दिशामा उहाँहरू प्रवेश गर्नु अर्थात् एमाले र माओवादी केन्द्र एउटा कम्युनिस्ट पार्टी बनाउने कम्युनिस्ट भन्नुभएको छ उहाँहरूले भन्दाखेरि वाम गठबन्धनलाई एउटा कम्युनिस्ट पार्टीमा रूपान्तरित गर्ने भनेर भन्नुभएको छ त्यहाँ जान लाग्यो हो के को उपज हो यो आन्तरिक हो कि बाह्य हो कि अथवा कुनै यो छलछामको भन्छ नि त्यो सत्ता सिंहदरबारलाई केन्द्रमा राखेर भएको चिज हो कि यो चाहिँ कसरी हेर्नुपर्छ काङ्ग्रेसहरू भन्छन् यो प्रायोजित बाह्य तागतले मिलाइदियो भन्छन् यसो उत्तरतिर देखाउँछन् उनीहरू फेरि कम्युनिस्टहरू काङ्ग्रेस र अर्कोलाई यसो दक्षिणतिर देखाउँछन् फेरि यो को कम्युनिस्ट को काङ्ग्रेस पत्तो पनि नभएको यस्तो अवस्था हुन्छ यो कसरी हेरिदिनुपर्छ यो विषयलाई अब हेर्नुहोस् यो एकता अब दुई कारणले भएको जस्तो लाग्छ हेर्नुहोस् एउटा कुरा अब खास गरिकन चाहिँ म यो कथित वाम गठबन्धनको कुरा गर्दैछु अब सत्तामा पुग्न यो गठबन्धन तयार नपार्ने नि अप्ठ्यारो हुने भयो हेर्नुहोस् है अब माके अब काङ्ग्रेस नमिलेछ अब माघे काङ्ग्रेससँग मिलियो भने एमालेको सम्भावना छैन एक अब माघे काङ्ग्रेसतिर मिल्दा बाहिर यसो रूपमा हेर्दाखेरि के देखिने भयो भन्नुहुन्छ भने यो त कम्युनिस्ट पो मिल्नु पर्ने हो कहाँ चाहिँ काङ्ग्रेससँग गएर मिल्यो भने त्यो देखिन देखिने भयो त्यो नपारौँ भनेर यो वाम भन्यो किनभने दुईवटा सत्तामा जानु छ कम्युनिस्टलाई देखाएर जानु छ एउटा त्यो पर्यो हेर्नुहोस् दोस्रो सैद्धान्तिक कारण र मूल कारण के हो भनेर भन्नुहुन्छ भनेदेखि अब जनतामा कम्युनिस्टप्रति एउटा कम्युनिस्टको राजनीतिप्रति एउटा श्रद्धा छ आस्था छ अब नाम त कम्युनिस्टै राख्नु पऱ्यो हेर्नुहोस् त्यस कारणले अब के हो भनेदेखि कम्युनिस्ट एकता भनेर
अथवा मार्क्सवादको नाममा यो लेनिनले हेर्नुहोस् है के भन्नुभएको थियो भन्नुहुन्छ भने कम्युनिस्टहरू बिग्रिँदै गएपछि भित्र सार्थत्व त समाप्त पार्छन् तर बाह्य रूपमा एउटा चाहिँ नि साइनबोर्ड चाहिन्छ भन्नुहुन्थ्यो साइनबोर्ड त्यो साइनबोर्ड भने मार्क्सवादको साइनबोर्ड हो कम्युनिस्टको साइनबोर्ड हो त्यो जनतालाई ठ्याक्कै चाहिँ देखाइदिने देखाइदिएपछि यिनी त कम्युनिस्टहरू हुन् भन्ने देखिन्छ हो त्यो साइनबोर्ड धारण गरेर उहाँहरू जानुभएको छ भन्नुहोस् त्यस कारणले एउटा अब सत्तामा जाने पुरानो सत्तामा जाने पुरानो सत्ताको संरक्षण गर्ने आवश्यकता र मोह अर्को जनतामा चाहिँ भ्रम दिनुको निम्ति साइनबोर्ड लगाउने हो यी दुईवटा कारणले गर्दाखेरि अब उहाँहरू चाहिँ मिलेको सन्दर्भ वास्तवमा त्यही हो भनेर भन्नुहोस् यसलाई अन्यथा ठान्नु हुँदैन तर यो साइनबोर्ड पनि ध्वस्त हुन्छ किनभने काम गर्नु पऱ्यो नि त नामअनुसारको काम गर्नु पऱ्यो नामअनुसारको काम त छैन नाम एकातिर काम अर्कोतिर मैले भनिहालेँ कम्युनिस्टहरूले संस्कृति व्यवस्थालाई कुनै हालतमा स्वीकार गर्दैनन् जो सच्चा कम्युनिस्ट हो स्वीकार गर्दैनन् तपाईँले भन्नुभयो उत्तरतिर भन्नुभयो अथवा होला नि कहीँ कहीँबाट कसैहरूले चाहिँ त्यस्ता खालका कुराहरू होलान् तर एउटा कुरा ठान्नुहोस् बुझिने कुरा उत्तरले संस्कृति व्यवस्था मन पराउँदैन एकदम ध्यान दिनु होला बहुलवाद मन पराउँदैन संसदीय बहुदलीय व्यवस्था मन पराउँदैन यो कुरा त हामीले बुझेकै छौँ त्यस कारणले के हो भनेदेखि उत्तरले पनि के गर्यो भनेर ठ्याक्कै भन्न सकिँदैन र यो देखाउने उत्तरतिर मिल्ने दक्षिणतिर हो यो एकदम यहाँको विशेषतै पनि त्यही हो देखाउने उत्तरतिर जाने दक्षिणतिर हो त्यो भए झन् खतरनाक यस अर्थमा पनि छ भनेर भन्ने लाग्छ हेर्नुहोस् भ्रम काहीँ न काहीँ हो त्यहाँ हो भ्रम अब यो जुन ढङ्गले नेपालको राजनीतिक विकास भइरहेछ वाम गठबन्धन भनेका छन् तपाईँको चाहिँ के लाग्छ त यसो हेर्दा तपाईँ चाहिँ बुझाइ के छ त्यो यो एउटै हुन्छ कि माओवादी केन्द्र भन्छ नि पुष्पकमल दाहालजीको पार्टीलाई त माओवादी केन्द्र र नेकपा एमाले एउटै हुने सम्भावनातर्फ उन्मुख छ कि यो घिउ बेचुवा र तरवार बेचुवाको कथा जस्तो मात्रै हो किनभने चुनाव हुन्जेल भन्ने अनि चुनावपछि आफ्नो बाटो लाग्ने अवस्थातर्फ उन्मुख के हुनसक्छ भन्ने मेरो प्रश्न हो अब हेर्नुहोस् अब विचार राजनीति अब मिलेको हिसाबले र स्वार्थ पनि मिलेको हिसाबले र उनीहरूले पनि घोषणा गरिसके पार्टी एकता सम्बन्धी समिति पनि बनिसक्यो यस अर्थमा बढी के छ भन्नुहुन्छ भनेदेखि यिनीहरू एकताबद्ध भएर जान्छन् त्यसो हुँदा तपाईँहरूलाई पनि अलिक सजिलै हुने भयो किनभने एकताबद्ध जान्छन् यो जानै उपयुक्त छ हेर्नुहोस् है अब यो जाने एकताबद्ध भएर जाने सम्भावना नै प्रबल देखिन्छ भन्नुहोस् यसमा बढी कुरा गर्नुभन्दा पनि अब उनीहरूलाई फाइदा पनि त्यही छ जनतालाई भ्रम दिन पनि पाइयो यस अर्थमा चाहिँ उनीहरूको एकताको सम्भावना प्रबलै देखिन्छ भन्नुहोस् अब तपाईँहरू पनि यो जुन देशभक्त जनगणतान्त्रिक मोर्चाको नाममा जुन चुनावलाई काहीँ न काहीँ उपयोग गर्दै हुनुहुन्छ नि त यसले झन् तपाईँहरूको शक्ति छेड देखिने कमजोर हुनुहुँदो रहेछ भन्ने ओभरग्राउन्ड हुने भयो नि त छताछुल्ल हुने भयो बरु त्यसो नगरेर काहीँ न काहीँ सैद्धान्तिक कुरा गरेर अलि अलग बसेको भए राम्रो हुँदैन थियो भने हो यो तर्क यहाँले ल्याउनु भयो ठिकै पनि हो अब हामीले सोच्यौँ यो सबै सोच्दाखेरि अब हामी जस्तो भन्नुहोस् न अहिले तालमेलको राजनीति असाध्य अगाडि बढिया छ हेर्नुहोस् है तालमेल सबैलाई हामी पनि कसैसँग कतै तालमेल गर्न सक्थ्यौँ तर हामीले के हो भनेदेखि तालमेल उपयुक्त ठानेनौँ हेर्नुहोस् हेर्नुहोस् न ठुलो राजनीतिक शक्ति भनिनेहरू त तालमेलमा गएका छन् भने हामी त कमजोर छौँ कमजोर त झन् तालमेलमा जानुपर्ने हो हामीले उल्टो गऱ्यौँ किनभने तालमेलमा गएर फाइदा छैन किनभने जतिसुकै तालमेल गरे पनि यो स्वार्थमा आधारित छ र पैसामा आधारित छ त्यस कारणले हामी जस्तो हुन्छ जे हुन्छ निजमलाई चाहिँ समर्थन गरेर जानुपर्छ अब त्यो हिसाबले जान नै उपयुक्त हुन्छ किनभने हामीले आफ्नो राजनीतिलाई बचाउँछौँ हेर्नुहोस् हाम्रो आफ्नो राजनीति पहिचान जे नै भए पनि सानै भए पनि आफ्नो स्वत्व हुन्छ हेर्नुहोस् है हाम्रो आफ्नो स्वत्व भनेको के हो भन्नुहुन्छ भने एउटा देश र जनताप्रति देश र जनताको उज्जवल भविष्यप्रति निरन्तर कसैसँग नझुकेर अगाडि बढ्ने र आफ्नो झन्डालाई उचो बनाइराख्ने जितिन्छ जितिँदैन भने छोडिदिनुहोस् त्यो कुरा
हामीले त्यहाँ हिसाब किताब गरेका छैनौँ. त्यस कारणले के भने यो हिसाबले गर्दाखेरि हामीले तालमेल नगरिकन हामीले गइरहेका छौँ र यही नै उपयुक्त छ भन्ने देखेका छौँ. अहिले यो कमजोर होला निश्चित रूपमा हो. हामी अब त्यसमा बढी हामी एकदम चाहिँ जान्छौँ, हामीले जित्छौँ एकदम धेरै भन्ने हामीले चाहिँ सोचेका छैनौँ. चुनावमा गएपछि जित्ने हार्ने हुनसक्ला भनेर भन्नुहोस्, हामी त्यो सत्तामा जाने पनि हामीले सोचिरहेका छौँ, जाने कुरा पनि होइन. यो के हो भनेदेखि उपयोग गर्ने हो, देश र जनताको पक्षमा क्रान्तिकारी उपयोग गर्ने हो भन्ने लागेको हो. अब मानिस बहिष्कार पनि हामी गर्न सक्थ्यौँ, त्यो ठुलो कुराहरू होइन. अहिले हाम्रो उपयोग र बहिष्कार करिब करिब नजिक नजिक जस्तै छ. हेर्नुहोस्, कसैले बहिष्कार गरिहाल्छ भने पनि हामीले किन बहिष्कार गर्यो भन्ने भन्ने पक्षमा छैनौँ. तर के भने तुलनात्मक रूपमा बहिष्कार गर्नुभन्दा उपयोग गर्दै अलिकति जनताको बिचमा जान चाहिँ फाइदा हुन्छ, नाराज बनाउन फाइदा हुन्छ भन्ने हिसाबले हामीले देखिरहेका छौँ. अहिले त कस्तो राजनीति भयो भन्नुहुन्छ भने हेर्नुहोस्, अब मार्क्सवादको एउटा पुरानो भाषामा भन्नुपर्दा उपयोग गर्दा क्रान्तिकारी पनि नहुने, हेर्नुहोस् बहिष्कार गर्दा पनि क्रान्तिकारी नहुने, यस्तो अप्ठ्यारो अवस्था छ कि. माहौल कहाँ छ भन्नुहुन्छ भनेदेखि सत्ता र पैसातिर छ. हेर्नुहोस् है, एकदम सत्ता र पैसा अहिले त्यही छ, माहौलै त्यही छ. यो कस्तो परिवर्तन आयो बताइदिनुहोस्. यत्रो मानिसले त्याग गरे, समर्पण, यत्रा मानिस मारिए, मरे अनि यत्रो खरबौँको क्षति भयो, तर समग्रमा फेरि के अवस्था आयो? त यो के भएको, के कहाँनिर कमजोरी रह्यो यो परिवर्तनका खातिर, जसका कारण यो तुइएको अवस्थामा हामी प्रवेश गरेछौँ? अब हेर्नुहोस्, अब यसको अब यो अब धेरै कुरा गर्नुभन्दा पनि के हो भन्नुहुन्छ भने मान्छेले आफ्नो आदर्श पनि मारे, हेर्नुहोस् सपना पनि मारे. सपना मर्नु हुँदैनथ्यो, आदर्श मर्नु हुँदैनथ्यो, होइन भन्नुहोस् त. भयो के भन्दाखेरि सत्ता मोह शान्ति बढेर गयो. त्यो फेरि अब नेतृत्वका मूल मान्छेहरूमा नै त्यही भएपछि त अब जनता कता जाने भन्नु त, जनता त नेताहरूले बाटो देखाउने पनि त हो नि त. अब नेता नै त्यहीतिर दौडिएपछि त अब अरू पनि त्यहीतिर दौड्ने कुराहरू आयो. हो यो स्थिति हो. हेर्नुहोस् अहिले आदर्श सपना भन्दा पनि सत्ता र पैसा दुईवटा कुरातिर आकर्षण बढी छ. यो क्षणिक हो, जनतालाई फाइदा हुँदैन, जनताले देख्छ बुझ्छ. त्यस कारणले कुरा के भन्नुहुन्छ भनेदेखि यो नेगेटिभ हो. र यो जस्तो भन्छ आन्दोलनले हार्यो, हामीले हार्यौँ एक प्रकारले, आन्दोलनले धक्का खायो. आन्दोलनले धक्का खाएपछि केही समयको लागि यस्तै हुन्छ, जनतामा त्यो चेतना जागृत हुने. तपाईँहरू जो कल्पना गरिरहनु भएको छ परिवर्तन अवश्यम्भावी छ जनताका लागि र यो देशका लागि जो भनिरहनु भएको छ, त्यो कसरी आउला जनतामा? किनभने गरिबी छ, अशिक्षा छ, अभाव पनि छ, पछौटेपनको शिकार छ. गाउँ गाउँमा जानुहोस् कि काङ्ग्रेसका कार्यकर्ता छन् कि एमाले र प्रचण्डजीकै कार्यकर्ता, मधेसमा जानुहोस् अलिकति मधेसी पनि छन्, उनीहरूकै प्रलोभनको शिकार छन्. अनि कसरी त्यो सम्भव होला र भनेर आश गर्ने के? अब हेर्नु, यस्तो त हुन्छ, यस्तो हुन्छ. हेर्नुहोस् हाम्रो देशमा भने 104 वर्षसम्म राणा शाही हुँदाखेरि यो पल्टेला भन्न कसैले सोचेको होइन. हो भन्नुहोस् त, पञ्चायती व्यवस्था चाहिँ 30 वर्षसम्म हुँदाखेरि अब यो कसरी अन्त्य होला भन्न कसैले सोचेको होइन. यही संसदीय बहुदलीय व्यवस्था भन्नुहोस् अब 46 सालदेखि यतापट्टिको चाहिँ व्यवस्था अजम्मरी भन्ने र ठुलो परिवर्तन भयो भन्ने भन्ने विश्वको उत्कृष्ट संविधान बनाइयो भन्ने भन्ने त्यो पनि 10 वर्षको जनयुद्धले भन्नुहोस् अब एउटा त्यसलाई पनि के हो भनेदेखि अब टिक्न दिएन. र अहिले यतापट्टि पनि एकदम जाने अब नयाँ सत्ता व्यवस्था सुरु भयो, विश्वको उत्कृष्ट संविधान हो भनेर यो गफ लगाउने यो भन्ने चलन हुन्छ, हुन्छ जहिले पनि हुन्छ. तर के हुन्छ भने हेर्नुहोस् अन्तर्राष्ट्रिय हेर्दा परिवर्तन हुन्छ कि हुँदैन भन्दाखेरि रूपमा नहेरौँ, रूपमा हेर्दा बिग्रिन्छ. अहिले रूपमा हेर्दाखेरि त सत्ता र पैसाको माहौल छ, यिनै गठबन्धनहरूको चाहिँ एकदम चर्चिकला छ भन्नु रू त्यो रूप पक्ष हो. सार पक्षमा के छ भन्नुहुन्छ भने कसरी परिवर्तन होला भन्दाखेरि राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याको समाधान यिनीहरूले कुनै पनि हालतमा गर्न सक्दैनन् र यी झन् पछि झन् विकराल बन्दै गइरहेका छन्
हो त्यहाँ छ गुदी कुरो त्यहाँ छ र नेपाली जनता हेर्नुस् है परिवर्तनको निमित्त लागिदिन्छन् त जुनसुकै बेला पनि जनताले रगतको खोलो बगाएको छैन जनताको सारथ भएको छैन होइन त्याग बलिदान त जनताका छोराछोरीहरूले जनताले गरेका छ त त्यस कारणले के भने जतिसुकै भए पनि लाग्नमा जनता आफ्नो देशप्रति आफ्नो मुक्तिको निम्ति खडा हुन्छ हेर्नुहोस् समय लाग्छ अहिले के छ भन्नुहुन्छ भने यो गद्दारीको घाउ पूर्ण परेको छ कि हामीले हेर्नु गद्दारी त भयो विश्वासघात त भयो त्यो विश्वासघात चढाइरहेको छ कि त्यो गद्दारीको घाउले हैरान परिरहेको छ हो त्यो गद्दारीको घाउ पुरेर अगाडि बढ्ने हो जनता पनि त्यही हो हेर्नुहोस् न माओवादी माओवादी अब हाम्रो नाम पनि माओवादी उनीहरू पनि माओवादीलाई हेर्नुहोस् अब यस्तो हुँदो रहेछ कि अनि कि माओवादीले के अरे विश्वास गर्ने भने त भन्छन् त त्यो त भन्छन् अब हामी के भन्छौँ भने माओवादी दुईवटा भए है अब दुईवटा भए उनीहरू साँचो माओवादी होइनन् संसदवादी हुन् अब पश्चगामी हुन् हामी हौ भनेर हामी भन्छौँ तर भनेर मात्रै हुँदैन यहाँले भने जस्तै भनेर मात्र हुँदैन हामी त्यो दिशातिर फेरि एउटा चाहिँ एउटा रूपान्तरणको दिशातिर क्रान्तिको प्रक्रियातिर हामी अगाडि बढ्छौँ र जनताले फेरि एउटा कुरा के हो भने अब जनताको कुरा दुइटै कुरा हो हेर्नुहोस् जनता नउठ्ने हो भने जति परिवर्तन गर्छु भनेर पनि हुँदैन क्रान्ति दान दातव्य गर्ने विषय पनि होइन जनताको मुक्तिको निम्ति नै हो जनताको मुक्तिको निम्ति हो जनताले बुझ्दै बुझ्दैन भने त केही क्रान्ति हुन्छ तर त्यो जनताले बुझ्छ हेर्नु जनतालाई औज नठानौँ जनताले बुझ्छ किनभने यो जुन एउटा विश्वासघात भयो नि त अब जनताले त बुझिराखेको छ त खतम भयो यिनीहरू त बर्बाद गर्यो बनि त राखेको छ भन्नुहोस् तर जनता असङ्गठित छ परिवर्तन अवश्य अवश्य होइन अब म यहाँको ध्यान नि मङ्सिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभाको चुनाव हुँदैछ त्यसपछि मानिसहरू के कल्पना गर्दैछन् भने केही प्रदेशलाई छोडेर साला खाला कम्युनिस्ट नै नामदारी यहाँको मैले भाषालाई सब त्यसैमा थप प्रश्न गर्न खोजेँ उनीहरूको वर्चस्व हुने दिशातर्फ उन्मुख छ भन्ने कतिपयको राजनीति शास्त्रका पण्डितहरूको त्यस्तो बुझाइ छ कतिपय विश्लेषकहरू त्यसरी सर्वे पनि त्यसै गरेर गर्न थालेको देखिन्छ त्यसपछि नेपालको राजनीतिक तस्विर कतातर्फ उन्मुख हुन सक्छ त्यो कसरी एउटा अनुभव यहाँको एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ कि लामो यहाँको सङ्घर्ष र जीवन रह्यो त्यो कतातर्फ उन्मुख होला यो चुनाव पछिको मैले एउटा नेपाली जनमा काहीँ न काहीँ त्यो महसुस होस् कि हाम्रो राजनीति कतातर्फ जाँदैछ भन्ने यहाँको तर्फबाट सुनाउन अब हेर्नुहोस् अब चुनाव पछि के होला भन्नुहुन्छ भने अब एउटा गठबन्धन सरकारमा त जाला निश्चित रूपमा अहिले यो नभनौँ जान्छ अब यिनीहरूले के भनेका छन् भन्नुहुन्छ भने अब सत्ता सिंहदरबारबाट अब तल गाउँमा प्रदेशतिर गाउँतिर चाहिँ सत्ता जाँदैछ भनेर भन्छन् र अब के हुन्छ भन्नुहुन्छ भने सत्ता त जान्छ तर भ्रष्टाचार नातावाद कृपावाद सहित बोकेर जान्छ तल्लो तहसम्म पुग्ने पुग्छ पुग्छ सिंहदरबारको रोग तल्लो तहसम्म पुग्छ जनताले हेर्छ अब त्यहाँ त यिनै गठबन्धनवालाहरू बाँडीचुँडी गर्न थालिहाल्छन् सत्तामा पनि थाल्छन् पद प्रतिष्ठा हरेक ठाउँमा थाल्छन् हो त्यो कुरो जनताले देख्छ देख्नुलाई त्यो कुरा जनताले थाहा पाउँछ यिनीहरू त सत्तामा पो रहेछन् त परिवर्तन गर्नेवाला होइन जति रकम जाला जति बजेट बनाउँला प्रदेश ग्राउन्ड देख्नुहोला यी कहाँ कहाँ पुग्छन् परिवर्तन र रूपान्तरण गर्ने दिशातिर यिनीहरू जाँदै जान्नन् हो त्यो देखिसकेपछि यिनीहरूप्रति वितृष्णा जाग्छ निश्चित रूपमा हो भन्नुहोस् चित्तै अब यो यतापट्टि हेर्नुहोस् है अब यहाँले ध्यान दिनुभएको होला मैले किन भन्न खोजिराखेको छु भनेर भन्नुहुन्छ भने यो जनयुद्धदेखि यतापट्टि संविधान सभाको ड्युटी संविधान सभाको निर्वाचन भएर यहाँसम्म आउँदा स्थानीय तहमा रिक्त देखियो नि त रिक्त देखिँदाखेरि के भयो भन्दाखेरि चुनिएका प्रतिनिधिहरू त छैनन् र पार्टीहरू त छन् हो ती पार्टीहरू बसेर मिलिजुली हेर्नु भागभन्डा त्यो त प्रत्यक्ष छ हेर्नुहोस् है मिलिजुली भागभन्डा अनि थुप्रो चिज तल गएको छ त के गरेका छन् भन्दाखेरि त केही पनि छैन नि त त्यहाँ त सत्ता खाली भयो सत्ता नभएर जनताले विकास गर्न पाएनन् भन्ने खालको कुराहरू हो
तर त्यो होइन हो त्यो भागभण्डा त्यो नातावाद कृपावाद त्यो सत्ता मोह तल पनि शिवदरबारको भ्रष्टाचार तल जान्छ हेर्नुहोस् नातावाद कृपावाद सब तल जान्छ यसपछि जनतामा ठुलो एउटा वितृष्णा आउँछ र यो सत्ता र यो व्यवस्थालाई ध्वस्त पार्ने एउटा कारक तत्व निश्चित रूपमा बन्छ जनताले देख्ने गरिकन आउँछ भन्नुहोस् त्यो हामीले हेरिरहेका छौँ साँचो कुरा हो क्रमशः जनमत सिर्जना हुन्छ अब म तपाईँको ध्यान नै काहीँ न काहीँ यो अन्तर्राष्ट्रिय घटनासँग म जोडेर हेर्छु नेपालका हरेक परिवर्तन सात सालको परिवर्तनमा पनि राणा दिल्ली काङ्ग्रेस र राजा बिच एकखाले सहमति सम्झौता भएको रहेछ तत्पश्चात सात सालमा एकखाले प्रजातन्त्र भन्नुहोस् त्यस बेला नाम प्रजातन्त्रै भनिन्थ्यो त्यो चल्यो सत्र सालमा एउटा राजनीतिक घटना घट्यो त्यहाँ जुन खालको परिवर्तन भयो त्यहाँ चाहिँ कुनै बाह्य तागतसँग त्यो देखिने गरेर सम्झौता सहमति केही भएको देखिँदैन भलै त्यसका बारेमा पनि अर्कै बहस गर्न सकिन्छ 46 सालको परिवर्तनमा पनि हामीले देख्यौँ चाक्सीबारीमा भारतीय नेताहरू आए काङ्ग्रेस र कम्युनिस्ट भनिने पक्षहरू मिलेर मुभमेन्ट गरे भर्थेक कुनै न कुनै अन्तर्राष्ट्रियता हो त्यहाँ पनि देखियो तपाईँहरूले प्रारम्भ गर्नुभएको जनयुद्ध भलै तपाईँ त पक्राउ गर्नुभयो जेलमै परिहाल्नुभयो भारतमै 12 बुँदे फेरि दिल्ली सहमति भयो काङ्ग्रेस नेपालमा रहेका एमाले लगायतका पक्ष भारत र माओवादी तत्कालीन माओवादी बीच 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यहाँसम्म प्रवेश गरेको छ त तपाईँहरू जुन विचारको प्रतिनिधित्व गरेर हिँडिरहनु भएको छ तपाईँहरूलाई भर्थेक साथ सहयोग गर्ने त्यस्तो अन्तर्राष्ट्रिय तागत यसो हेर्दाखेरि त्यो हदमा छ जस्तो देखिँदैन विश्व जनमतको एउटा शासक पक्षको कुरा म गर्दैछु उत्तर कोरिया तनावमा छ चीन अलि उदार ढङ्गले मुभ गरेको छ चीन कुनै न कुनै रूपमा त्यो प्रत्यक्ष सहयोगको मूलमा देखिँदैन क्युबाको त्यही अवस्था छ अनि संसारमा यस्तो अवस्थाबाट कम्युनिस्टहरू गुज्रिरहेछन् त्यो परिवर्तन नेपालका सन्दर्भमा इतिहास हेर्दाखेरि बारम्बार बाह्य तागतले भर्थेक गरेपछि मात्रै परिवर्तन भएको छ त्यो कसरी सम्भव होला कल्पना कसरी गर्ने यो पनि बताइदिनुहोस् न यो पनि निकै महत्त्वपूर्ण र गम्भीर प्रश्न हो यसको जवाफ अलि लामो हुन सक्छ कृपया छोटकरीमै बताइदिनु होला किनभने हामी अब जस्तो भन्नुहोस् यो क्रान्तिको लागि पनि प्रतिक्रान्तिको लागि पनि आन्तरिक र बाह्य दुवै मिल्नुपर्छ हेर्नुहोस् यो कुरा साँचो कुरा हो र क्रान्तिकारीहरूका मित्रहरू अन्तर्राष्ट्रिय स्तरमा पनि क्रान्तिकारी नै हुन्छन् अथवा भन्नुहोस् कम्युनिस्टको हिसाबले भन्नुपर्दा सर्वहारा अन्तर्राष्ट्रियतावाद विश्वका उत्पीडित जनता मुक्तिकामी जनता र यहाँका जनता मिलेको हुनु पऱ्यो अब प्रतिक्रान्ति गर्न पनि यहाँभित्रका प्रतिक्रियावादी र बाहिरका प्रतिक्रियावादी मिलेको हुनु पऱ्यो यो थ्योरिटिकल कुरा हो हेर्नुहोस् है यो थ्योरिटिकल कुरा हो 7 सालको कुरा ल्याउनुभयो 7 सालको सम्झौतामा नेपाली कङ्ग्रेसलाई समेत त्यो सम्झौता गरेको थाहा छैन भन्ने कुरा क्लियर हो बिपीको आत्मवृत्तान्तमा त्यो कुरा लेखिएको छ हेर्नुहोस् है आखिरमा चाहिँ शासक वर्गले सम्झौता गरे काङ्ग्रेसलाई लुटपुट्याए हेर्नुहोस् है त्यो कुराबाट चाहिँ किनभने काङ्ग्रेसले प्रतिवाद गर्नुपर्थ्यो गर्न सकेन तर थाहा थिएन भन्ने खालको कुरा देखियो भन्नु भन्नुहोस् तर बाह्य त पुरै बाह्य हो भन्नु भन्नुहोस् 7 सालको परिवर्तन बाह्य हो अब 17 सालमा आउनुहोस् 17 सालकोमा के भन्नुहुन्छ भनेदेखि एउटा त जसुकै भए पनि एउटा संसदीय व्यवस्थालाई विघटन गरेर पञ्चायत व्यवस्था सुरु भयो यो एउटा नकारात्मक पक्ष हो हेर्नुहोस् तर अर्को यो सबै विश्लेषण गर्दै जाँदाखेरि एउटा के देखिन्छ भन्नुहुन्छ भने एउटा जुन एउटा भारतीय विस्तारवादको हैकमलाई तोड्ने सिलसिलामा थोरै पोजिटिभ हो त्यो एङ्गलबाट हेर्नुहोस् पुरै भारतमय कोदारी राजमार्ग भयो हेर्नुहोस् पूर्व पश्चिम राजमार्ग यी सबै चिजहरू जुन बन्यो विभिन्न किसिमका कल कारखानाहरू जुन खोलिए अब त्यो भारतबाट ब्रेक गरेर के हुन्छ भने अगाडि बढ्यो हेर्नुहोस् है भलै फेरि अमेरिकासँग सम्बन्ध छैन भनेर भन्न सकिँदैन कतै न कतै त सम्बन्ध हुन्छ तर के हो भनेदेखि भारतमयलाई त्यो बनायो 40 सय 40 सालको कुरा के हो भनेर भन्नुहुन्छ भनेदेखि अब त्यो निश्चित रूपमा के हो भन्नुहुन्छ परिवर्तन त भयो जनताको आकाङ्क्षा पनि थियो तर के हो भनेदेखि उनीहरूले यो व्यवस्थाबाट फाइदा उठाउन सकिँदैन भन्ने हिसाब गरेर अयो बहुदलीय व्यवस्थालाई यिनीहरूले सहयोग गरेकै हो
क्रान्ति गर्ने त वित्त थिए जनता पनि कसैकै हुन् तर त्यो त्यो पक्षलाई के हो भनेदेखि उनीहरूले आफ्नो हितमा चाहिँ लैजाने प्रयत्न गरे दस वर्षको जनयुद्ध पनि यो त के हो भन्नुहुन्छ भनेदेखि साँच्चीको एउटा चाहिँ महान अभियान हो तर अन्तको गत्वा फेरि के भनेदेखि दिल्लीबाट आइहाले बिग्रेको कारणै त्यही हो भनेर भन्नुहोस् देशभित्र देशभित्रका शक्तिहरूले चाहिँ जानुपर्ने खालको कुराहरू हो अन्तर्राष्ट्रिय शक्तिको समर्थन थिएन भन्ने खालको कुराहरू होइन जनयुद्धको बिचमा अन्तर्राष्ट्रिय चाहिँ एउटा प्रगतिशील शक्तिहरूको ठुलो चाहिँ समर्थन थियो भनेर भन्नुहोस् तर के हुनुहुन्छ भनेदेखि त्यो हदसम्म चाहिँ हुन सकेन जुन हदसम्म हुनु पर्थ्यो किनभने त्यो शक्ति नै कमजोर छ तर कुरा के हो भनेदेखि फेरि अहिलेको यो समग्र परिवेश हेर्दा तपाईँले यहाँले बाह्य प्रभावको कुराहरू गर्नु हो समग्र परिवेश हेर्दा के हो भनेदेखि भूमण्डलीकरण अथवा साम्राज्यवादको नेतृत्व गर्ने शक्तिहरू पनि छिन्न भिन्न छन् हेर्नुहोस् त्यहीँ पनि अविश्वयुद्धका सम्भावनाहरू बढ्दै गइरहेका छन् भनेर भन्नुहोस् एउटा अमेरिकी क्याम्पस छ त्यो एउटा संरक्षणवादमा गइरहेको छ उनीहरूले भूमण्डलीकरणको कुरा उनीहरूले दिएका हुन् ग्लोबल पोलिटिक्सको कुरा न उदारवादको कुरा त उनीहरूले दिएका हुन् रेगन थाचरहरू मिलेर तर अहिले तिनीहरू फेरि अमेरिका संरक्षणवादमा गइरहेका छ ग्रेट ब्रिटेन पनि करिकन त्यही दिशातिर गइरहेका छ भन्दाखेरि आफ्नो खुट्टो आफै काट्दैछन् बरु अब त्यो संरक्षण के अरे ग्लोबलाइजेसनको कुरा चाइनाले उठाउँदैछ भन्नुहोस् अब विश्व नेतृत्व हो अब नयाँ चाहिँ ग्लोबलाइजेसनतिर हामी जाँदैछौँ भनेर उनीहरूले भनिरहेका छ त के हो उत्तर कोरिया यी सबै कुराहरू गर्नुभयो कि अब फेरि के हो भनेदेखि कतै विश्वयुद्धको सम्भावना त देखिँदैन यो त्यो चिज देखा परिरहेको छ हो यो अवस्थामा उनीहरूका बिचमा पनि अन्तर्विरोध छ र हामीले यी अन्तर्विरोधबाट फाइदा उठ्नुपर्छ नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने नेपालकै सन्दर्भमा भन्नुहुन्छ भनेदेखि हामीले भारतको शासक वर्ग मात्रै हेर्दैनौँ भारतीय विस्तारवाद मात्रै हेर्दैनौँ नि त त्यहाँ त जनता छ नि त हो त्यो जनता नेपालमा राम्रो परिवर्तन होस् भन्ने चाहन्छ त्यहाँका प्रगतिशीलहरू नेपालमा राम्रो परिवर्तन होस् भन्ने चाहन्छन् हाम्रो रिलेसन त्यहाँको जनतासँग हुनुपर्छ हामीले उत्तरतिर पनि के हो भनेदेखि त्यहाँका जनतासँग त्यहाँका राम्रो पक्षसँग हो त्यो सम्बन्ध कायम गर्नुपर्छ र यो बिचबाट हामी खेल्नुपर्छ हेर्नुहोस् हामी यहाँ यहीँ देशमा राजनीति गर्दाखेरि बाह्य एउटा नकारात्मक फोर्ससँग होइन सकारात्मक शक्तिसँग पनि एउटा सम्बन्ध विस्तार गर्दै मुख्यतः आफ्नै खुट्टामा टेकेर फेरि आफ्नो खुट्टामा नटेकेर त हुँदैन बाह्य मात्रै भनेर त हुँदैन हो त्यो दिशातिर जानुपर्छ सकिन्छ अहिले विश्वको नयाँ शक्ति सन्तुलनलाई ध्यानमा राख्दै त्यो शक्ति सन्तुलन आफ्नो अनुकूल बनाउन सकियो भने हामीले फेरि राम्रो रूपान्तरण गर्न सक्छौँ भन्ने लाग्छ हस् तपाईँसँग कतिपय अरू विषय कुरा हुन सक्थ्यो हामी लगभग 50 मिनट कुरा गऱ्यौँ फेरि बाँकी रहेका विषय पछि फेरि कुरा गरौँला कार्यक्रममा आइदिनु भयो यहाँले समग्र विषयलाई यसरी प्रस्तुत गरिदिनु भयो कि परिवर्तन अवश्य भावी छ निराश हुनुहुँदैन यथास्थितिले ठेगिँदैन र मुलुक त्यहाँ प्रवेश गर्छ नै एउटा आफ्नो कार्यकर्ता र समग्र नेपाली जनलाई काहीँ न काहीँ आश्वस्त पार्ने प्रयत्न गर्नुभयो धन्यवाद छ यहाँलाई यहाँलाई पनि धन्यवाद पार्टीका विचार र हाम्रो कुरा जनताको बिचमा पुर्याउने एउटा शुभ अवसर प्रदान गर्नुभयो त्यसको निम्ति यहाँहरूलाई विशेष धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मोहन वैद्य किरण नेकपा क्रान्तिकारी माओवादीका महासचिव म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्